यस भिडियो मार्फत म जीवन रूपान्तरणका केही सूत्रहरू यहाँ प्रस्तुत गर्न लागिरहेको छु। पहिलो सूत्र, हामी जब कुनै पनि कर्म गर्छौं नि, कर्मको परिणामको चिन्ता लिने होइन, कर्ममै मजा लिने। जति बेला हामी कर्म गरिरहेका हुन्छौं नि, त्यो कर्म गर्दा गर्दै आनन्दित हुने, आनन्द लिने, अथवा भनौं कर्मको मजा लिने। एक शब्दमा भन्दा जीवन रूपान्तरण गर्नको निमित्त के कर्म गर्ने, त्यसको लागि लक्ष्य निर्धारण गर्नुपर्छ। चाहे सानो कर्म होस्, चाहे ठूलो कर्म होस्, चाहे असल कर्म होस्, चाहे खराब कर्म होस्। यो असल र खराब पनि बडा विरोधाभासी कुरा हो। तपाई असल कर्म गरिरहनु भएको छ, सत्यको मार्गमा हिँडिरहनु भएको छ, तर भीडले, बहुसंख्यक मान्छेले त्यसलाई असल होइन भन्छ भने त्यो खराब जस्तो प्रतीत हुन्छ। तर तपाईको स्वयंको चेतना पनि त छ। त्यस आधारमा तपाई के गर्न खोजिरहनु भएको छ, त्यसलाई तपाईले कन्फ्युजन नरहिकन बुझेर त्यो कर्ममा अघि बढ्न जरुरी हुन्छ। र जब हामी कर्मको लागि लक्ष्य निर्धारण गर्छौं, लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्यलाई प्राप्ति गर्नको निमित्त संकल्पबद्ध हुन जरुरी छ। म जीवन रूपान्तरणका सूत्रहरूको बारेमा कुरा गरिरहेको छु। हो, हामी संकल्पबद्ध हुन जरुरी छ। जब हामी कुनै पनि कर्मको लागि लक्ष्य निर्धारण गर्छौं नि, लक्ष्य निर्धारण गरिसकेपछि त्यो कर्मको उचाइ अथवा त्यो कर्मको गहिराईसम्म जानको निमित्त हामीले संकल्पवान हुन जरुरी छ। र हामीमा संकल्पको कमी रह्यो भने हामी त्यो चीजको गहिराईमा, त्यो चीजको सम्पूर्ण रहस्यमा समाहित हुन सक्दैनौं, पुग्न सक्दैनौं, प्रविष्ट हुन सक्दैनौं। यसर्थ लक्ष्य निर्धारणपछि संकल्पको बहुत जरुरी हुन्छ। त्यसपछि हामीले लोकमतलाई मान्यता दिन छोड्नुपर्छ। यदि जीवन रूपान्तरण गर्ने हो भने तपाईको चेतनाको आधारमा कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने लोकमत अनेक प्रकारका हुन्छ। मानिसहरूले अनेक प्रतिक्रिया जनाउँछन् तपाईको कर्म उप, र ती प्रतिक्रियाहरूले तपाईलाई प्रभावित बनाए भने पनि तपाईको लक्ष्य दूरो रहन सक्छ, तपाईको संकल्प डगमगाउन सक्छ। यसर्थ तपाई कुन गहिराईमा गएर कुन कर्म गर्न जाँदै हुनुहुन्छ, त्यस आधारमा तपाईले लोकमतलाई अस्वीकार गर्नुपर्ने हुन्छ, उपेक्षा गर्नुपर्ने हुन्छ। हो, यावत चीजहरू गरिसकेपछि तपाई बिस्तारै बिस्तारै तपाई आफ्नो कर्ममा मजा लिन थाल्नुहुन्छ। तपाई लक्ष्यलाई असहज मान्नुहुन्न, सहज रूपमा स्वीकार गर्न थाल्नुहुन्छ। त्यसैगरी तपाईको संकल्प पनि दृढ हुन्छ, र जब संकल्प दृढ हुन्छ नि, तपाई कर्मको गहिराईतिर बिस्तारै बिस्तारै जान थाल्नुहुन्छ। हो, जब हामी कुनै पनि कर्मलाई जटिल छ भन्ने भावबाट कर्म सुरु गर्छौं, या यो त मेरो बाध्यता हो, यो नगरी त म बाँच्दिन, यस्ता निराशावादी भावहरूको आधारमा तपाई कुनै पनि कर्म गर्नुहुन्छ, त्यो कर्म धार्मिक होस्, त्यो कर्म सामाजिक होस्, त्यो कर्म सेवाको होस्, त्यो कर्म तपाईको जीवनलाई, स्वयंलाई रूपान्तरण गर्ने कर्म किन नहोस्, तपाई सकारात्मक भावबाट प्रेरित हुन आवश्यक हुन्छ। हो, जीवनमा यी यस्ता सूत्रहरू यदि हामीले कार्यान्वयन गर्दै गयौं भने, एक त कर्मबाट आनन्द प्राप्त हुन्छ, दुई कर्मबाट सन्तुष्टि प्राप्त हुन्छ, तीन कर्मले थकान दिँदैन, कर्मले एक उत्फुल्लता दिन्छ। यदि तपाई अगाडि मैले भनेका प्रक्रियाहरूलाई सहज रूपले, सरल रूपले, समझपूर्ण भएर स्टेपहरू चाल्नुहुन्छ भने तपाई जीवनमा आनन्दको हकदार बन्नुहुन्छ। सफलता असफलता, लोकमत, मान्छेहरूका विचार अभिव्यक्ति, उनीहरूका प्रतिक्रिया त हरपल त्यस्तै हुन्छन्, जो सदियौं सदियौंदेखि चलिआएका छन् निरन्तरतामा। तर तपाई
तपाईका कर्मलाई दृढ संकल्प भएर सकारात्मक भावहरूलाई प्रकट गर्दै गर्दै अगाडि बढाउनुहोस्। तपाई आनन्दको हकदार हुनुहुन्छ, आनन्दको हकदार बन्नुहुन्छ। अरू समाजले परिभाषा गरेको सफलता तपाईलाई मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन, तर तपाईको जीवनमा बडा उत्फुल्लता हुन्छ, बडा शान्ति हुन्छ, बडा प्रेमिल तपाई बन्नुहुन्छ, बडा मैत्रीले तपाई भरिनुहुन्छ। तपाईमा सम्पूर्ण मानवहरूप्रति समभाव प्रकट हुन्छ। हो, आज यति भन्छु र यसका साथसाथै यहाँहरू सबैमा प्रेम नमन भन्न चाहन्छु।